ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 10 रहेको चर्चित पर्यटकीय गन्तव्य लाँकुरी भन्ज्याङमा स्वर्गीय कम्युनिस्ट नेता मनमोहन अधिकारी स्मृति पार्क तथा टावर निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। नेपाली राजनीतिका शिखर व्यक्तित्व एवं पूर्व प्रधानमन्त्री अधिकारीको स्मृतिमा संग्रहालय र अध्ययन केन्द्र सहितको अवलोकन एवं पर्यटकीय स्थलका रूपमा विकास गर्ने गरी लाँकुरी भन्ज्याङको डाँडामा सो पार्क तथा टावर निर्माण थालिएको हो। काठमाडौँ उपत्यकाका साथसाथै काभ्रे जिल्लाका स्थान समेतको दृश्यावलोकन गर्न सकिने मनोरम स्थलमा मनमोहन स्मृति टावरको निर्माण लगभग सकिएको छ भने पार्क, संग्रहालय लगायत अन्य थुप्रै संरचना छिटै निर्माण गरिने महालक्ष्मी नगरपालिकाले जनाएको छ। नगरपालिकाकै सक्रियतामा बहुवर्षीय आयोजनाका रूपमा केही वर्षमा पूर्ण रूपमा सम्पन्न गरिसक्ने गरी मनमोहन स्मृति पार्क तथा टावर निर्माण परियोजना अघि बढेको हो। महालक्ष्मी नगरपालिकाले हाम्रो लाँकुरी भन्ज्याङ वडा नम्बर 10 पर्छ। यो लाँकुरी भन्ज्याङमा चाहिँ मनमोहन मेमोरियल टावर र मनमोहन पार्कको चाहिँ निर्माणको लागि नगरपालिकाले ठेक्का आह्वान गरिसकेको छ र महालक्ष्मी नगरपालिकाले जुन बनाउन लागेको मनमोहन मेमोरियल टावर हो, यो टावर चाहिँ भ्यू टावर मात्रै नभइकन नेपाली कम्युनिस्ट आन्दोलनको शिखर पुरुष र सम्माननीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको जीवनी र मनमोहन अधिकारीले नेपाल राष्ट्र निर्माणको लागि पुर्याउनु भएको योगदानको बारेमा अध्ययन अवलोकन गर्नुहुने सम्पूर्ण विद्वत वर्गहरूलाई र जसले शोधपत्रमा काम गर्न चाहनुहुन्छ उहाँको जीवनी र उहाँले कम्युनिस्ट आन्दोलन र राष्ट्र निर्माणमा पुर्याउनु भएको योगदानको बारेमा उहाँहरूलाई अध्ययन गर्नलाई समेत पनि सहायक सिद्ध होस् भनेर मनमोहन अधिकारी सदैव नेता मनमोहन अधिकारीको जन्मदेखि मरणसम्ममा नेपाल र नेपालीको समृद्धि र नेपाल विकासको लागि कम्युनिस्ट आन्दोलनलाई चाहिँ उचाइमा पुर्याउनु भएको योगदानको बारेमा चाहिँ उहाँसँग सम्बन्धित सबै आलेखहरू हामीले त्यहाँ राख्छौँ र त्यो राखेर उहाँको बारेमा अध्ययन गर्न चाहनुहुनेहरू र लाँकुरी भन्ज्याङबाट देखिने दृश्यावलोकन समेत पनि गर्न सकिने गरी करिब 2 करोडको लागतमा मनमोहन टावर हामीले निर्माण गरेका छौँ। प्राकृतिक रूपमा सुन्दर तथा शान्त वातावरणमा अवस्थित सो स्थल मनमोहन अधिकारीबारे अध्ययन, अवलोकन, भ्रमण एवं शोध कार्यका लागि निकै लाभदायक हुने अपेक्षा राखिएको छ। मनमोहन स्मृति संग्रहालयमा उहाँसँग सम्बन्धित विभिन्न जानकारीमूलक सामग्री एवं तथ्यहरू सङ्ग्रह गरिनेछ। मनमोहन अधिकारीसँग सम्बन्धित कुनै पनि सामग्रीहरू भएमा उपलब्ध गराएर सहयोग गर्न सम्पूर्णमा महालक्ष्मी नगरपालिकाले आग्रह समेत गरेको छ। श्रद्धेय नेता मनमोहन अधिकारी नेपाली कम्युनिस्ट आन्दोलनको शिखर पुरुष, उहाँले देशको निर्माणमा, राष्ट्र निर्माणमा जनताको समृद्धिको लागि पुर्याउनु भएका योगदानहरूको पुस्तकहरू हुनसक्छ, उहाँका चाहिँ कृतिहरू हुनसक्छन्, उहाँले चाहिँ प्रयोग गर्नुभएका सामानहरू हुनसक्छन्। ती सबै सामानहरू सम्बन्धित सम्पूर्ण आदरणीय जनसमुदाय जो जोसँग छ उहाँहरूले नगरपालिकालाई दिएर सहयोग गर्न पनि अनुरोध गर्छु र त्यस्तै गरी कम्युनिस्ट आन्दोलनमा लागेका व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू उहाँहरूसँग अझ धेरै हुनसक्छ। यो कम्युनिस्ट आन्दोलनका जुनसुकै दलसँग भए पनि उहाँहरूले पनि उहाँको जीवनीसँग आधारित कृतिहरू, उहाँले प्रयोग गर्नुभएका सामानहरू, लुगाहरूदेखि लिएर जुत्ताहरूदेखि लिएर सबै चिज जे प्रयोग गर्नुभएको छ त्यो चिजहरू हाम्रो महालक्ष्मी नगरपालिकालाई दिएर सहयोग गर्नुभयो भने हामी ती चिजहरूलाई त्यो सङ्ग्रहालयमा राख्छौँ, जसले गर्दा जोसुकै पनि पर्यटकहरू, चाहे आन्तरिक हुन् चाहे चाहिँ बाह्य पर्यटकहरू हुन्, उहाँहरूले दृश्यावलोकन गर्नुको साथसाथै उहाँको जीवनी र उहाँको चाहिँ उहाँको बारेमा जानकारी लिन यो एउटा सहायक सिद्ध हुन्छ यो सङ्ग्रहालय। महालक्ष्मी नगरपालिकाभित्र धार्मिक र सांस्कृतिक महत्त्व बोकेका थुप्रै स्थलहरूका साथै प्राकृतिक सम्पदाहरू छन्। ती स्थलहरूको विकास र प्रवर्धनमा नगरपालिका निरन्तर सक्रिय रहँदै आएको छ।